नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहालद्वारा मानसरोवर अवलोकन। प्रधानमन्त्री शनिबार स्वदेश फर्किने तय। सूचनाको हक प्रजातन्त्रको अभिन्न अङ्ग रहेको सभामुख देवराज घिमिरेको भनाई। पारदर्शी ढङ्गले काम गर्नका लागि सूचनाको हकले प्रेरित गरेको जिकिर। धार्मिक सद्भाव कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा माओवादी केन्द्रको जोड। रूपान्तरण अभियानलाई प्रभावकारी बनाउन छलफल भएको जिकिर। भारतको मणिपुरमा 2 जना विद्यार्थीको मृत्यु भएको पुष्टि। उक्त विषयलाई लिएर विरोध प्रदर्शन थप हिंसात्मक बन्दै। र 1 दिवसीय विश्वकप खेल्न पाकिस्तानी टोली भारतमा। विश्वकप क्रिकेट अक्टोबर 5 देखि नोभेम्बर 19 तारिकसम्म हुने। वर्षाका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष भदौ शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत ठाउँमा मनाइन्छ। आज भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुन्छ। लिङ्गको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय पाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्रामा राष्ट्रपतिबाट हनुमान ढोकामा रहेको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्राको अवलोकन गर्ने परम्परा छ। जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। आज जात्राका अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज कैलाश पर्वत र मानसरोवर पुग्नु भएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रचण्ड हिजो बुधबार तिब्बतको लासा जानुभएको थियो। उहाँ लासाको गङ्गा विमानस्थलबाट तिब्बत एयरलाइन्स मार्फत कैलाश पर्वतको भ्रमणका लागि पुग्नु भएको हो। कैलाश पर्वत र मानसरोवरको भ्रमणका लागि उहाँका साथमा भ्रमण दलमा रहेका सदस्यहरू पनि हुनुहुन्छ। आज मानसरोवर ताल र कैलाशको दर्शन गरेर त्यही बस्नुहुनेछ। हिजो लासामा प्रधानमन्त्री प्रचण्ड विभिन्न द्विपक्षीय भेटघाट र निरीक्षण अवलोकनमा व्यस्त रहनु भएको थियो। गएको शनिबारदेखि चीनको औपचारिक भ्रमणमा रहेका उहाँ भोलि लासामा फर्कने बेलुका सिचुआन प्रान्तको राजधानी छेन्दु पुग्नुहुनेछ। प्रधानमन्त्री प्रचण्ड पर्सि शनिबार स्वदेश फर्किने कार्यक्रम छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सूचनाको हक प्रजातन्त्रको अभिन्न अङ्ग रहेकाले यसलाई बलियो बनाउँदै लैजानु पर्नेमा जोड दिनु भएको छ। सूचनाको हकका लागि राष्ट्रिय महासंघले आज काठमाडौँमा आयोजना गरेको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सभामुख घिमिरेले सार्वजनिक निकायलाई उत्तरदायित्व बनाउनका लागि सूचनाको हक महत्त्वपूर्ण र प्रजातन्त्रको अभिन्न अङ्ग पनि रहेकाले यसलाई बलियो बनाउँदै लैजानु पर्नेमा जोड दिनु भएको हो। संविधानले व्यवस्था गरेको कुराहरूलाई कानुनी रूप दिनुपर्ने धेरै काम बाँकी रहेको अवस्थामा कानुनमा रहेका व्यवस्थालाई पनि सदुपयोग गराउन सूचनाको हक महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। त्यस्तै सभामुख घिमिरेले मुलुकलाई उन्नतिको दिशातर्फ उन्मुख गराउन सार्वजनिक निकायहरूले पारदर्शी ढङ्गले काम गर्नका लागि सूचनाको हकले प्रेरित गरेको जिकिर गर्नुभयो। सूचनाको हक प्रजातन्त्रको एउटा अभिन्न अङ्ग हो। हामी प्रजातन्त्रलाई छोटै अवधिमा पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण घडीमा उभिएका छौँ। हाम्रो
संविधान सम्मत पहिलो आम निर्वाचन पछाडि 3टै तहका निर्वाचन सम्पन्न भएर एउटा कार्यावधि सिद्धिसकेर दोस्रो कार्यावधिको सुरुवातको अवस्थामा हामी छौँ। यस्तो बेलामा सूचनाको हकको महत्त्व के हो? सूचनाको हक ठिक ढङ्गबाट प्रयोग भइरहेको छ कि छैन? सूचनाको हकलाई दुरुपयोग गर्ने प्रयत्नहरू भएका छन् कि छैनन्? सूचनाको हकलाई नियन्त्रण गरेर निरङ्कुश ढङ्गबाट या गोप्य ढङ्गबाट शासन गर्ने कोसिसहरू भइरहेका छन् कि छैनन्? यी कुराहरूले संस्थाहरूलाई कता लगिरहेका छन्, समाजलाई कता लगिरहेको छ र सरकारको दायित्व यस क्षेत्रमा कतिको पुरा भएको छ, यी कुराहरू मलाई लाग्छ समीक्षा गर्ने पनि एउटा अवसर हो यो। तर जे भए पनि हाम्रो संविधानले व्यवस्था गरेको कुरालाई कानुनी प्रबन्ध गर्ने कुराहरू थुप्रै बाँकी छन्। कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू पनि केही देखिएका छन् र चर्चा परिचर्चामा यो सूचनाको हकलाई असर पार्ने ढङ्गबाट यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने प्रचारबाजीहरू पनि भएका छन्। यस्तो बेलामा म चाहन्छु यो गरिमामय यो सम्मेलन यहाँ उपस्थित हुनुभएको विभिन्न क्षेत्रका जिम्मेदार प्रतिनिधिज्यूहरूले यो सबै पक्षलाई हेरेर अब कानुनमा रहेका कमीहरू के हुन् त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा खास गरिकन विधायकहरूले खेल्नुपर्ने भूमिका सङ्घीय संसद मार्फत कसरी खेल्नुपर्छ, आइरहेका अहिलेसम्मका हाम्रा विधेयकहरूमा यो सूचना सम्बन्धीका हकलाई व्यवस्थित गर्न रहेका कमीहरूलाई सच्याउनको लागि ध्यान आकृष्ट गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि बाध्य बनाउने या कार्यान्वयन गर्न प्रेरित गर्ने कामहरू पनि यस्ता फोरमहरूले गर्न सक्छन्, गर्नुपर्छ र त्यो दायित्व हामीसँग रहेको छ। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सुशासनमा सूचनाको हकको महत्त्वपूर्ण भूमिका हुने भएकाले नागरिकलाई सूचना दिनुपर्छ भन्ने सोच राज्य पक्षमा अझै बलियो हुन आवश्यक रहेको बताउनुभयो। सो अवसरमा सूचना यात्रा पुस्तक विमोचन गरिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सशक्त र सचेत नागरिकको खबरदारीले मात्र लोकतन्त्र बलियो हुने बताउनु भएको छ। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय सूचना आयोगले आज आयोजना गरेको गोष्ठीमा उहाँले सार्वजनिक सरोकारका विषयमा जति बढी जानकारी प्राप्त हुन्छ त्यति बढी जनतामा सशक्त हुने बताउनुभयो। सूचनाको हक जनतालाई सशक्त र लोकतन्त्रलाई बलियो बनाउने माध्यम भएकाले यसको प्रयोगलाई जनस्तरसम्म पुर्याउन आजको आवश्यकता रहेकोमा उहाँको जोड थियो। सूचनाको हकलाई संविधानमा मौलिक हकका रूपमा व्यवस्था गरिएको र यसको कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन रहेको जानकारी गराउँदै मन्त्री शर्माले ऐनको मुख्य उद्देश्य जनतालाई बलियो बनाउनु रहेको बताउनुभयो। कार्यक्रममा मन्त्री शर्माले आयोगले सूचना मागकर्ता र सार्वजनिक निकायका लागि सहयोगी पुस्तिका विमोचन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले धार्मिक र साम्प्रदायिक संवाद कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले देशका विभिन्न स्थानमा धार्मिक र साम्प्रदायिक सद्भाव खलबलिने कार्य भइरहेकाले सामाजिक सद्भावलाई कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड दिएको हो। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाले धार्मिक र साम्प्रदायिक सद्भाव खलबलिन नदिन समस्याहरूलाई समाधान गर्ने दिशातर्फ जानुपर्नेमा बैठकको जोड रहेको बताउनुभयो। प्रवक्ता सापकोटाले सामाजिक सद्भाव कायम राख्ने विषयमा सबै पार्टी पंक्तिहरूले नेतृत्वदायी भूमिकाका साथ गम्भीर भएर सबैसँग छलफल गर्नुपर्ने बताउनुभयो। त्यस्तै बैठकमा विद्यालय शिक्षा सम्बन्धी विधेयक र राहत शिक्षकको गुनासोको विषयमा छलफल भएको र शिक्षकहरूको जायज मागलाई पूरा गर्न सम्बन्धित पक्षसँग गहन रूपमा छलफल गर्नुपर्ने पार्टीको ठहर रहेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। मुख्यतः अहिले यो स्वास्थ्य शिक्षा सम्बन्धी अनि त्यसपछि यो शिक्षा सम्बन्धी विधेयक जो संसदमा प्रस्तुत हुँदैछ त्यसको बारेमा पनि छलफल भयो। अब त्यसका साथसाथै
यो अहिले राहत शिक्षकहरूको पनि चाहिँ अलिकति गुनासो अथवा उहाँहरूको चाहिँ माग सम्बोधन भएन भन्ने उहाँहरूले आन्दोलनलाई जारी राख्नु भएको छ। त्यो आन्दोलनको विषयमा शिक्षा स्वास्थ्य कर्मीहरूको आन्दोलनको विषयमा अलिकति त्यसलाई चाहिँ छलफल वार्ताको माध्यमद्वारा चाहिँ समाधान गर्नुपर्छ र खास गरी यो शिक्षा विधेयक जो अहिले संसदमा प्रस्तुत हुँदैछ त्यसका बारेमा चाहिँ हामीले अलिकति व्यापक गहन छलफल गऱ्यौँ र त्यसलाई चाहिँ अहिले अब संविधानको मर्म र भावना अनुसार पनि त्यो हुनु पर्यो। फेरि शिक्षकहरूका जायज मागहरू पनि सम्बोधन हुनु पर्यो। त्यसलाई चाहिँ अब मुख्यतः हाम्रो छलफल कहाँ बढी केन्द्रित भयो भनेदेखि यो सम्बन्धित पक्षसित चाहिँ धेरै राम्रोसित छलफल गर्नुपर्छ। त्यो छलफल गरिसकेपछि एक त त्यसबाट अलिकति सकारात्मक कुराहरू पनि आउँछन्। दोस्रो कुरा चाहिँ उहाँहरूले छलफल गरिसकेपछि अपनत्व लिन्छन् होइन। अपनत्व लिने पनि भएको हुनाले अहिले दुवै पक्षसित अब खास गरी सबभन्दा पहिला त यो राहत शिक्षकहरूको चाहिँ मागका सम्बन्धमा उनीहरूले उठाएका प्रश्नहरू सम्बन्धमा उनीहरूका गुनासाहरू सम्बन्धमा र राम्रोसित छलफल गरेर संवादको माध्यमबाटै हल गर्नुपर्छ भन्ने कुरामा हामी सबभन्दा बढी छलफल गऱ्यौँ। त्यसपछि हामीले फेरि धेरै महत्त्वपूर्ण विषय हो यो शिक्षा विधेयक, त्यो संसदमा प्रस्तुत भएको छ। त्यो विधेयकका बारेमा पनि हामीले गम्भीर ढङ्गले छलफल गऱ्यौँ र त्यसलाई चाहिँ सकेसम्म सबै सम्बन्धित पक्षहरूसित छलफल गरेर निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हामीले छलफल गऱ्यौँ। फेरि अब देशका विभिन्न भागहरूमा चाहिँ अहिले देखा परेको छ नि यो धार्मिक सद्भाव अलि खलबलिने खालका कुरा होइन। अब साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा चाहिँ अब सद्भाव कायम गर्नुपर्छ। हामी नेपालीहरूमा चाहिँ एउटा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ होइन। सामाजिक सद्भावलाई कायम गरिराख्नुपर्छ र त्यो चाहिँ अहिले के सङ्केतहरू देखा परेको छ त भन्दाखेरि अलिकति अराजकताका सङ्केतहरू देखा परेको छ। त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर होइन समाधान गर्ने दिशातिर जानुपर्छ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने त्यो समाधान भएर जान्छ। फेरि त्यसलाई चाहिँ अलिकति समयमै समाधान गर्ने पहल कदमी लिएन भने त्यो चाहिँ फेरि ठुलो विकराल रूप त्यसले लिन सक्छ। त्यसकारण बेलैमा सचेत भएर यी समस्याहरू समाधान गर्नुपर्छ भनेर हाम्रो छलफलहरू चल्यो। फेरि त्यसै अनुसार हाम्रो अहिले अभियान पनि चलेको छ। अभियानलाई कसरी प्रभावकारी बनाउने, कसरी चाहिँ हामी जनताको विश्वास जित्ने, अहिले हामीले चाहिँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेका छौँ नि हामीले, घर घरमा माओवादी जनजनमा माओवादी भनेर त्यसलाई चाहिँ प्रभावकारी बनाउनका लागि अहिले यी छलफल गरेका चाहिँ मुख्य विषयहरू अब सामाजिक सद्भाव कायम राख्ने विषयमा चाहिँ सबै पार्टी पङ्क्ति चाहिँ अलि गम्भीरतापूर्वक लाग्नु पर्यो। अब सबैसित छलफल गर्नु पर्यो। पार्टी पङ्क्तिभित्र मात्रै होइन बाहिर पनि छलफल चलाउनु पर्यो। नेतृत्वदायी भूमिका खेल्नु पर्यो, नेतृत्व लिनु पर्यो, सामाजिक सङ्घ संस्थाहरूसित नि अन्तर्क्रिया गर्नु पर्यो भन्ने छलफल चलेको छ। उहाँले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानलाई प्रभावकारी बनाउने बारेमा पनि बैठकमा छलफल भएको जिकिर गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री पूर्ण बहादुर खड्काले मुलुकको विकास र समृद्धिका लागि प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण उपलब्धिमूलक भएको बताउनु भएको छ। आज सुर्खेतको बोटेचौरमा फेरि करिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनाको उद्घाटन गर्दै उहाँले चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौताहरू भएको जानकारी दिनुभयो। उहाँले नागरिक सुशासनलाई केन्द्रमा राखेर सरकारले एउटा प्याकेजमै कार्यक्रम ल्याउने तयारी गरिरहेको पनि बताउनुभयो।
खड्काले कर्णाली निर्माण र समृद्धिका लागि राष्ट्रिय नेताहरूको समेत ध्यान केन्द्रित गराइएको पनि बताउनुभयो। एकताको भावनाबाट देश विकास र समृद्धि सम्भव रहेको भन्दै उहाँले रुस र युक्रेन बीचको युद्धका कारण अर्थतन्त्रमा असर परेको दावी गर्नुभयो। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी कानून कार्यान्वयन नहुँदा चिकित्सकमाथि आक्रमणको घटना बढ्दै गएका छन्। उपचारमा लापरवाही गरेको बहानामा बिरामी तथा उपचारका क्रममा मृत्यु भएका मृतकका आफन्तले चिकित्सकमाथि बल प्रयोग गर्ने क्रम बढेको छ। एक रिपोर्ट। पछिल्लो समय हरेक दिन स्वास्थ्य कर्मीमाथि आक्रमण, कुटपिट र गाली गलौजका घटना बढिरहेका छन्। पछिल्लो समय बिरामीले पनि चिकित्सक विरुद्ध दिने उजुरीको संख्या बढेको छ। तर त्यसभन्दा पनि बढी चिकित्सकमाथि कुटपिट, गाली गलौज र आक्रमणका घटना बढी हुने गरेका छन्। 29 भदौ यता 10 असोजसम्म डाक्टरमाथि 9वटा कुटपिटका घटना भएका छन्। ती घटनाबारे जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, मकवानपुर, चितवन, रूपन्देही, लमजुङ, कास्की, सिराहा, मोरङ, तनहुँमा डाक्टरले नै उजुरी दर्ता गरेका छन्। यी मध्ये एउटा उजुरी गाली गलौज सम्बन्धी छ भने अन्य उजुरी कुटपिट तथा आक्रमण सम्बन्धी छन्। स्वास्थ्य कर्मीमाथि कुटपिट, आक्रमण र गाली गलौज सम्बन्धी घटना बढेपछि उपचारमै समस्या देखिने अवस्था आएको छ। असुरक्षित मनस्थिति बोकेर चिकित्सक अस्पतालमा जानुपर्ने बाध्यता रहेको र चिकित्सकको सुरक्षामा सुरक्षा निकाय र स्वास्थ्य मन्त्रालय जिम्मेवार हुनुपर्ने माग राख्दै चिकित्सकहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। चिकित्सक संघका अनुसार आर्थिक वर्ष 2079-80मा डाक्टरमाथि 65वटा कुटपिटका घटना भएका छन्। महिनामा 5-6 जना चिकित्सकमाथि कुटपिट हुने गरेको संघको भनाइ छ। संघका अनुसार 2063 देखि 2079सम्म 140 जना भन्दा बढी चिकित्सकमाथि कुटपिट, ज्यान मार्ने धम्की लगायत दुर्व्यवहारका घटना भएका छन्। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 जारी भएपछि यस्ता घटना कम हुने अनुमान गरे तापनि घटना झन बढिरहेका छन्। पछिल्ला 14 दिनमा 9 जना चिकित्सक कुटिएका छन्। यसैबीच स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सकको सुरक्षाको जिम्मा सरकारले लिने र चिकित्सकमाथि भएको घटनामा संलग्नलाई कारबाही हुने बताएका छन्। चिकित्सक कुटपिटका अधिकांश घटना मिलापत्रमा टुङ्गिने गरेका छन्। हाल 5वटा कुटपिटका घटनामा संलग्नलाई भने पूर्वपक्ष र हिरासतमा राखेको छ। राजनीतिक व्यक्तिहरूले घटनामा मिलापत्र गराइदिँदा चिकित्सकमाथि कुटपिट तथा हातपात गर्नेहरू उम्किँदै आएका छन्। केही दिन अघि हेटौडाको सन्चो अस्पताल, लमजुङ जिल्ला अस्पताल, पोखराको मणिपाल मेडिकल कलेजमा कार्यरत चिकित्सकलाई आक्रमण तथा कुटपिट गर्नेलाई थुनामा राखिएको छ। डाक्टरमाथि आक्रमण, कुटपिट वा गाली गलौज गरे कस्तो कारबाही हुन्छ भन्ने बारे आम मानिसमा सचेतना दिनु जरुरी रहेको छ। उपचारमा लापरवाही गर्ने चिकित्सकमाथि पनि कारबाही भएको छैन। बिरामीको उजुरी अनुसार चिकित्सकलाई कारबाही गर्ने निकाय मेडिकल काउन्सिलले चिकित्सकलाई कारबाही गरेको उदाहरण भेटिँदैन। बिरामीको मृत्यु भएको तथा स्वास्थ्य झन बिग्रिएको कृत्य रिपोर्ट बनाएको लगायत आरोप लगाएर दर्ता गरेका उजुरी उप काउन्सिलले कुनै कदम चालेको देखिँदैन। बिरामीका आफन्तलाई तुच्छ व्यवहार गर्ने तथा महँगो हस्पिटलमा सेटिङमा बिरामीलाई रेफर गर्दा धेरै बिरामी मारमा परेका छन्। डाक्टरहरूको व्यवहार पनि सुध्रन जरुरी छ र उनीहरूले पनि आचार संहिता पालना गर्नुपर्ने आवश्यक देखिन्छ। सरकारले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थामा हुने घटनालाई नियन्त्रण गर्न स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश 2078 जारी गरेको थियो। तर कानून बने पनि कार्यान्वयन नहुँदा स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीमाथि आक्रमण बढ्न थालेको छ। चिकित्सकमाथि हुने कुटपिट तथा हिंसात्मक घटना रोक्न कानूनबारे थाहा दिन सूचना पाटी राख्न थालिएको छ। स्वास्थ्य मन्त्रालयले देशभरका सबै स्वास्थ्य संस्थालाई चिकित्सकमाथि दुर्व्यवहार तथा स्वास्थ्य संस्थामा आक्रमण गर्ने व्यक्तिलाई कारबाही हुने कानूनी व्यवस्था सम्बन्धी जानकारी सूचना पाटीमा टाँस्न परिपत्र गरेको हो। पछिल्लो समय बढेका यस्ता अराजक गतिविधिले बिरामी र चिकित्सक दुवै मर्कामा परेका छन्। सरकारले समयमै चिकित्सकको सुरक्षाको जिम्मा लिई बिरामी र चिकित्सकका बीचमा सौहार्दपूर्ण वातावरणको सृजना गर्न आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
कोशी प्रदेशको मन्त्री परिषद बैठकले उच्च स्तरीय प्रशासन सुधार कार्यदलको प्रतिवेदन 2080 सार्वजनिकीकरण गर्ने निर्णय गरेको छ। आज बसेको कोशी मन्त्री परिषदको बैठकले झापाको अर्जुनधारा नगरपालिका र अमेरिकाको टेक्सास नगर बीच भगिनी सम्बन्ध कायम गर्नका लागि नेपाल सरकारको पूर्व स्वीकृति लिन सिफारिस गर्ने निर्णय पनि भएको छ। यसैगरी कृषि आयमा लगाउँदै आएको कर प्रदेश सञ्चित कोषमा दाखिला गर्ने व्यवस्थाका लागि अर्थ मन्त्रालयलाई अनुरोध गर्ने निर्णय पनि भएको छ। यस्तै प्रदेश सामयिक कर असुल सम्बन्धी विधेयकको मस्यौदा गर्न सैद्धान्तिक स्वीकृति लिने निर्णय पनि भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। बैठकले सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानून मन्त्रीलाई तोक्ने निर्णय पनि गरेको छ। यसबाहेक शुक्रबार करम धर्म पर्वको उपलक्ष्यमा कोशी प्रदेशमा उराव तथा झागड समुदायलाई सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको छ। सरकार र शिक्षक महासंघ बीच भएको सहमति प्रति असन्तुष्टि जनाउँदै राहत बाल विकास लगायतका शिक्षकहरूले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। महासंघसँगको सहमतिमा आफूहरूको माग प्रति सरकारले कुनै सुनवाई नगरेको भन्दै राहत शिक्षक, पेन्सन वञ्चित शिक्षक, उमावि अनुदान शिक्षक, अस्थायी करार बाल विकास शिक्षक, कर्मचारी तथा कार्यालय सहयोगीहरूले कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालेका छन्। शिक्षकहरूको विरोधका कारण बिहिबार पनि सो क्षेत्रको यातायात अस्तव्यस्त भएको छ। शिक्षा सम्बन्धी विधेयकको विरोध गरेका छन्। राहत शिक्षकले 100% आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउनुपर्ने र बाल विकास शिक्षकहरूले बाल विकास केन्द्र विद्यालय संरचनाभित्र ल्याउनुपर्ने, बाल विकास शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्ने, बाल विकास शिक्षकलाई आधारभूत तह शिक्षक तरह तलब हुनुपर्ने लगायतका माग राखेका छन्। डोटीको जिल्ला सदरमुकाम सिलगढीमा खानेपानीको मुहानमा दिशामा पाइने कीटाणु भेटिएको छ। जिल्ला स्वास्थ्य कार्यालय डोटीले गरेको परीक्षणमा खानेपानीमा दिशाका कीटाणु भेटिएको स्वास्थ्य कार्यालय डोटीका ल्याब टेक्निसियन निरीक्षक सुशील राज जोशीले जानकारी दिनुभयो। सिलगढीमा वितरण भइरहेको पानीमा कोलिफर्म देखिएको खानेपानी उपभोक्ता समितिका कार्यालय प्रमुख रामचन्द्र धामीले बताउनुभयो। पानी उमालेर वा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्न उहाँको सुझाव छ। सर्लाहीको रामनगर गाउँपालिका 1 को मनुषमारा घाटमा जलाउन तयार पारेको अवस्थामा प्रहरीले एक युवतीको शव चिताबाट नियन्त्रणमा लिएको छ। सर्लाहीको रामनगर गाउँपालिका 1 खैरबाका सुनिल शाहकी श्रीमती 21 वर्षीय मनिषा शाहको शव प्रहरीले जलाउन लागेको अवस्थामा चिताबाट नियन्त्रणमा लिएको हो। मनिषाको मृत्युको घटना शंकास्पद देखिएपछि बुधबार प्रहरीले जलाउन ठिक्क पारेको अवस्थामा उनको शव नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। परिवारका सदस्यले छारे रोगकी बिरामी मनिषाले आत्महत्या गरेको दावी गरेका थिए, तर प्रहरीका अनुसार पासो लागेर आत्महत्या गरेको जस्तो देखिएको र संकलित प्रमाणको आधारमा घटनाको अनुसन्धान भइरहेको छ। थप कुरा पोस्टमार्टमपछि पत्ता लाग्ने प्रहरीले जनाएको छ। दोलखाको सिङटीमा 4 किलो सुनसहित 3 जना पक्राउ परेका छन्। अवैध तरिकाबाट ल्याएको 4 किलो सुनसहित गए राति 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पक्राउ परेकाहरूको नाम प्रहरीले खुलाएको छैन। बिगु गाउँपालिका 1 लामा बगरतर्फको नाका चीन सरकारले गएको हप्ता मात्रै खुलाएको थियो। चीन तर्फका नाकाबाट सुन तस्करी हुने क्रम बढिरहेको छ। अघिल्लो महिना पनि केरुङ नाकाबाट तस्करी गरेर ल्याएको 2 किलो सुन रसुवाबाट बरामद भएको थियो। डेंगू संक्रमितको संख्या नेपालमा 30,000 नाघेको छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका EDCD को तथ्याङ्क अनुसार 30,898 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। 8 महिनाको अवधिमा संक्रमित मध्ये 15 जनाको मृत्यु भएको छ भने संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा पुष्टि भएका छन्। सुनसरीमा 15,979 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। धादिङ जिल्लामा 3,036 संक्रमित भएका छन् भने झापामा 2,767 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै मोरङमा 2,266, तनहुँमा 579, कास्कीमा 907, सङ्खुवासभामा 447, धनकुटामा 432 र कैलालीमा 394 जनामा संक्रमण पुष्टि भएको छ। म्याग्दीको बेनी अस्पताल जनशक्ति र पूर्वाधार अभावको चपेटामा परेको छ। क्षमता विस्तार अनुसार दरबन्दी नथपिएको र दरबन्दी अनुसारका जनशक्ति नभएको बेनी अस्पताल पूर्वाधार अभावको चपेटामा परेको हो। 6 वर्षदेखि अस्थायी टहरामा सञ्चालन भएको अस्पतालमा विभिन्न तहका 59 जनाको दरबन्दी रहेकामा अहिले 17 जना मात्र कार्यरत रहेका अस्पतालका प्रमुख चिकित्सक डाक्टर अन्जु थापाले बताउनुभयो। विक्रम सम्वत 2074 देखि सुरु भएको अस्पतालको 50 शय्या क्षमताको भवन निर्माणले पूर्णता नपाउँदा अस्थायी टहराबाट सेवा सञ्चालन गरिएको छ। नयाँ भवन निर्माणमा भएको ढिलाइका कारण छरिएका भवनमा काम गर्दा स्वास्थ्य कर्मीलाई कार्य बोझ भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीले बताउनुभयो। अस्पतालमा जनशक्ति अभावका कारण सघन उपचार कक्ष आइसियु सञ्चालन हुन सकेको छैन। चितवनको देवघाटमा नुहाउने क्रममा 2 जना युवक बेपत्ता भएका छन्। आज बिहान नारायणी नदी स्थित देवघाटमा नुहाउने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता हुनेमा भारतको आसाम घर भएका 19 वर्षीय भोजराज अधिकारी र धनगढी उपमहानगरपालिका 3 मिलन चोकका पंकज दाहाल रहेका छन्। नुहाउने क्रममा बेपत्ता भएका उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढाएको छ। हाल दैनिक 10 किलोग्राम केजीसम्म सुन आयात हुँदै आएको अबदेखि दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी केन्द्रीय बैंकले नयाँ व्यवस्था गरेको हो। बुधबार केन्द्रीय बैंकले सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2067 लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। सोही व्यवस्थामा केन्द्रीय बैंकले दैनिक सुन आयातको कोटा अनुसार 1 महिनामा आयातित सुनको कोटा अनुसार अपुग भए अर्को महिना थप ल्याउन नपाइने तर सोही महिनाको 1 दिनको अपुग परिमाण अर्को दिन थप ल्याउन पाउने व्यवस्था समेत गरेको छ। हाल राष्ट्र बैंकको अधीनमा रहेर वाणिज्य बैंकहरूले मात्र सुन आयात गरिरहेका छन्। यद्यपि यस अघि नै दैनिक सुन आयातको कोटा दैनिक 20 केजी रहे पनि घट्दो रेमिट्यान्स र बढ्दो आयातका कारण विदेशी मुद्रा सञ्चितमा दबाव परेसँगै केन्द्रीय बैंकले फागुन 2078 मा सुन आयातको कोटामा 50% ले कटौती गर्दै 10 किलोमा झारेको थियो। तर पछिल्लो समय विदेशी मुद्राको सञ्चितसँगै सुनको मागमा वृद्धि भएकाले कोटा वृद्धि गरिएको केन्द्रीय बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुरमा मैतेई समुदायका 2 विद्यार्थीको मृत्युको विषयलाई लिएर सुरु भएको प्रदर्शन उग्र बन्दै गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार राजधानी इम्फलमा कर्फ्यू जारी गरिएको छ। गत जुलाईमा बेपत्ता भएको ती 2 जना विद्यार्थीको मृत्यु भएको पुष्टि भएपछि विरोध प्रदर्शन थप हिंसात्मक बन्दै गएको हो। राजधानी इम्फलमा बुधबार प्रदर्शनकारीले एक नेताको घरमा आक्रमणको प्रयास गर्नुका साथै प्रहरीमाथि कुटपिट गरी हतियार खोसेर लगेको समाचारमा उल्लेख छ।
मणिपुर प्रहरीले बुधबार राति विज्ञप्ति जारी गर्दै अनियन्त्रित भिडले सुरक्षाकर्मीको सवारीमा आगजनी गरेको र भिडलाई नियन्त्रण गर्न असुर ग्यासको प्रयोग गरिएको जनाएको छ। प्रदर्शन नियन्त्रणमा लिने क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। हतियार खोसेर फरार भएकाहरूको तीव्र खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। प्रदर्शनलाई मध्यनजर गर्दै कर्फ्यू जारी गर्नु परेको प्रहरीले जनाएको छ। अब खेल समाचार। पाकिस्तानको टोली एक दिवसीय विश्वकप खेल्न भारत पुगेको छ। पाकिस्तानको टोली हिजो बेलुका भारतको हैदराबाद पुगेको हो। पाकिस्तान क्रिकेट टोली लाहोरबाट दुबई हुँदै हैदराबाद पुगेको हो। यसअघि सोमबार पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले भिसा जारी गर्न भइरहेको ढिलाइप्रति असन्तुष्टि जनाएको थियो। उसले आईसीसीलाई पत्र लेखेको केही घण्टापछि भारतले भिसा स्वीकृत गरेको थियो। पाकिस्तान सन् 2016 को T20 विश्वकप पछि पहिलो पटक भारत आएको हो। दुई देशबीचको आन्तरिक राजनीतिको कारण उनीहरूले एक अर्को देशको भ्रमण गर्दैनन्। त्यसैकारण यी दुई देशबीच सन् 2013 पछि कुनै पनि श्रृङ्खला भएको छैन। विश्वकप र एसिया कपमा मात्रै भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै आएको छ। भारत यसअघि सम्पन्न एसिया कप खेल्न पाकिस्तान गएको थिएन। त्यसैले एसिया कप पाकिस्तान र श्रीलङ्कामा भएको थियो। पाकिस्तानले भोलि हैदराबादमा न्युजिल्यान्डसँग अभ्यास खेल्नेछ। पाकिस्तानले हैदराबादमा अक्टोबर 6 तारिखमा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। भारत र पाकिस्तान बीचको खेल अक्टोबर 14 तारिखमा अहमदाबादमा हुनेछ। भारतमा हुने विश्वकप क्रिकेट अक्टोबर 5 देखि नोभेम्बर 19 तारिखसम्म हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा मानसरोवर अवलोकन। प्रधानमन्त्री शनिबार स्वदेश फर्किने तय। सूचनाको हक प्रजातन्त्रको अभिन्न अङ्ग रहेको सभामुख देवराज घिमिरेको भनाई। पारदर्शी ढङ्गले काम गर्नका लागि सूचनाको हकले प्रेरित गरेको जिकिर। धार्मिक सद्भाव कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा माओवादी केन्द्रको जोड। रूपान्तरण अभियानलाई प्रभावकारी बनाउन छलफल भएको जिकिर। भारतको मणिपुरमा 2 जना विद्यार्थीको मृत्यु भएको पुष्टि। उक्त विषयलाई लिएर विरोध प्रदर्शन थप हिंसात्मक बन्दै। र एक दिवसीय विश्वकप खेल्न पाकिस्तानी टोली भारतमा। विश्वकप क्रिकेट अक्टोबर 5 देखि नोभेम्बर 19 तारिखसम्म हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।